नमस्ते साथीहरू, मेरो नाम अनिश शर्मा हो। तपाईलाई यो युट्युब भिडियोमा स्वागत छ। आजको यो भिडियोमा हामी तपाईलाई आफ्नो फेसबुक एकाउन्ट स्थायी रूपमा हटाउने डिटेल तरिका जान्नेछौँ। फेसबुक जस्ता सोशल मिडिया प्लेटफर्महरूले हामीलाई हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। तर यस प्रयोगशाला रूपमा हाम्रो फेसबुक एकाउन्ट समाप्त गरेर हामी आफ्नो डाटा र प्राइभेसी कन्ट्रोल गर्न सक्छौँ। यसलाई सम्पूर्ण गर्नको लागि यो भिडियो हेर्नुहोस्। ल साथीहरू, हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल सुरु गरौँ आजको भिडियो। साथीहरू हेर्न सक्नुहुन्छ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसक्यौँ। सुरुमा हजुरहरू गएर आफ्नो फेसबुक खोलिदिनु होला। त्यसपछि हजुरहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर 3टा लाइन दिइरहेछ, त्यसमा गएर क्लिक गरिदिनु होला। र त्यसपछि यहाँनिर गएर एकचोटि यहाँ माथि हेर्नुहोस्, यहाँनिर तपाईँको सेटिङ भनेर यहाँनिर अप्सन दिइरहेछ, त्यहाँ गएर क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ हजुरहरू यहाँ आइसकेपछि हजुरहरू यहाँनिर पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसन भनेर लेखिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसन भनेर यहाँ गएर क्लिक गरिदिनु होला आफ्नो माथिकै उयोमा। त्यसपछि हजुरहरू यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खोलिरहेछ, यहाँनिर नाम सोधिरहेछ, यहाँ कन्ट्याक्ट इन्फो, आइडेन्टिटी कन्फर्मेसन भनेर के भनिरहेछ। यहाँ गएर चाहिँ तपाईँको यहाँनिर कहीँ नहेरिकन यहाँ सुरुमा यहाँ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भनेर लेखिरहेछ, त्यहाँ गएर क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ हजुरको अगाडि यस्तो पेज खोलिसकेपछि यहाँनिर डिएक्टिभेसन एन्ड डिलिटेसन भनेर लेखिरहेछ, यहाँ गएर क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ हजुरको अगाडि यस्तो पेज खोलिरहेछ, यहाँनिर डिएक्टिभेट एकाउन्ट भनिरहेछ एन्ड योर नेम एन्ड फोटोज विल बी रिमुभ्ड फ्रम मोस्ट थिङ्स यु हेभ सेड यु विल बी एबल टु कन्टिन्यू युजिङ मेसेन्जर भनेर लेखिरहेछ। यहाँनिर यो चाहिँ हजुरको माथिको चाहिँ के भनिरहेछ भने यहाँनिर हजुरहरू टेम्पोरेरी डिलिट गर्न सक्नुहुन्छ यसलाई। यो एकाउन्ट हजुरको टेम्पोरेरी डिलिट हुन्छ, हजुरहरूले फेरि पछि गएर फेरि त्यो आइडी र पासवर्ड हाल्नुभयो भने फेरि खोलिहाल्नेछ। हजुरको यहाँनिर यस्तो भनिरहेछ। यहाँनिर चाहिँ हजुरको चाहिँ यहाँनिर मुनि जुन छ डिलिट एकाउन्ट भनेर, डिलिट यर एकाउन्ट इज पर्मानेन्ट वेन यु डिलिट यर फेसबुक एकाउन्ट यु वन्ट बी एबल टु रिट्रिभ द कन्टेन्ट information that you have shared on Facebook, your messenger and all of your messages will be also deleted भनेर भनिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हजुरको पर्मानेन्ट डिलिट हो, यो चाहिँ हजुरको टेम्पोरेरी डिलिट हो। अब हजुरहरू यहाँबाट चुज गर्न सक्नुहुन्छ हजुरहरू के गर्नुहुन्छ। अब कति दिनको लागि मात्रै डिएक्टिभेट गरेर अब कसैलाई अब कति दिनको लागि मात्रै डिएक्टिभेट गर्नु छ भने यहाँ गएर होला। हजुरलाई पर्मानेन्ट डिलिट गर्नु छ भने चाहिँ यहाँ गएर क्लिक गरिदिनु होला। त्यसपछि हजुरहरूले कन्टिन्यू एकाउन्ट डिलिटेसन भनेर लेखिरहेछ, यहाँ गएर क्लिक गर्नु होला। त्यसपछि हजुरहरूलाई यहाँनिर सोधिरहेछ बिफोर यु डिलिट यु मे एबल टु हेल्प भनेर सोधिरहेछ। यहाँ हजुरलाई अब क्वेसनहरू सोधिरहेछ, किन तपाईँहरू यो अब फेसबुक एकाउन्ट डिलिट गर्न चाहँदै हुन्छ भनेर यहाँनिर सोधिरहेछ। यहाँ आई स्पेन्ड टु मच टाइम अन फेसबुक क्वेसन एउटा एन्सर छ। अब तपाईँहरूले धेरै टाइम फेसबुकमा लिइराख्नु भएको छ। आई हेभ प्राइभेसी कन्सर्न भनेपछि हजुरको प्राइभेसी अब हजुरको कुनै कसैले फेसबुकको आइडी पासवर्ड ह्याक गरिदिएर हजुरको अरूले खोलिरहेछ भन्ने कुरा पनि हुनसक्छ। आई डोन्ट फिल सेफ अन फेसबुक भनेर, अनि कसैको एकाउन्ट ह्याक भएकोमा पनि यहाँनिर भनिरहेछ माई एकाउन्ट ह्याज ह्याक्ड भनेर जस्तो भनिरहेछ। आई नो लङ्गर एन्ड फाइन्ड फेसबुक युजफुल भनेर जस्तो भनिरहेछ। यसमा हजुरहरू जुनमा पनि गएर एउटामा क्लिक गरिदिनु होला। आई स्पेन्ड टु मच टाइम अन फेसबुक भनेर सोधिरहेछ, यहाँ गएर क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरको यहाँनिर यस्तो इन्टरफेस आउँछ। अझै हजुरलाई भनिरहेछ टाइम टु स्पेन्ड अन फेसबुक, सरी टु सी यु गो बिफोर यु डिलिट यर एकाउन्ट देयर मे बी सम things that we can do help you control the time you spend on Facebook, manage your notification। यहाँनिर हजुरलाई अब फेरि त्यो धेरै टाइम स्पेन्ड नगर्नको लागि यहाँनिर यतिकै जुगा भनिदिरहेछ, यो नहेरिकन कन्टिन्यू टु एकाउन्ट डिलिटेसन भनेर लेखिरहेछ, त्यहाँ गएर क्लिक गरिदिनु होला। त्यसपछि हजुरको यहाँनिर यस्तो इन्टरफेस आयो। अब यो भनेको चाहिँ हजुरको अब यहाँदेखि चाहिँ फाइनल हो। यहाँ चाहिँ हजुरको अब यहाँनिर सबै भनिरहेछ। हजुरहरू आफ्नो इन्फर्मेसन पोस्टहरू यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, फाइलको रूपमा आउँछ हजुरको, यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। ट्रान्सफर इन्फर्मेसन अब हजुरको इन्फर्मेसनहरू अर्को उयो एकाउन्टहरूमा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। हजुरहरूलाई अब यहाँबाट केही अब हजुरको इम्पोर्टेन्ट केही अब फोटोसोटोहरू छ या पोस्टहरू गर्नुभएको थियो कसैको लागि यस्तो इन्फर्मेसन छ भने हजुरहरू यहाँ गएर स्लिमलेट डाउनलोड गर्न सक्नुहुन्छ। आफ्नो सबै यहाँ ट्रान्सफरहरू पनि गर्न सक्नुहुन्छ। हजुरको केही इम्पोर्टेन्ट सामान्य कुराहरू छ भने यो चाहिँ हजुरलाई फेसबुकले दिएको छ। यहाँ चाहिँ हजुरले केही नगरिकन यहाँ माथि गएर यहाँनिर मुनि गर्नु होला, अनि मुनि गरिसकेर हजुरको यहाँनिर डिलिट एकाउन्ट भनेर लेखिरहेछ, यहाँ गएर क्लिक गरिदिनु होला।
त्यसपछि हजुरलाई यहाँनिर अब कन्फर्म दैट दिस इज योर एकाउन्ट भनेर सोधिरहेछ। बिफोर यु पर्मानेन्टली डिलिट योर एकाउन्ट प्लिज इन्टर योर पासवर्ड भनिरहेछ। अब यो हजुरको आइडी हो कि हैन भनेर यो चाहिँ अब सोधेको हो। हजुरले अब अन्तिममा आफ्नो पासवर्ड हाल्नुपर्छ अनि मात्रै हजुरको एकाउन्ट डिलिट हुनेछ। यहाँ गएर इन्टर पासवर्डमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर लेख्नु होला, आफ्नो पासवर्ड लेखिदिनु होला। हेर्न सक्नुहुन्छ मैले आफ्नो यहाँनिर पासवर्ड लेखिदिसके। त्यसपछि यहाँ गएर कन्टिन्यू गरिदिनु होला। त्यसपछि हजुरलाई यहाँ यस्तो भनिरहेछ कन्फर्म पर्मानेन्ट एकाउन्ट डिलिटेसन, यु आर एबल टु पर्मानेन्टली डिलिट योर एकाउन्ट इफ क्लिक डिलिट एकाउन्ट वन्स यु सबमिट योर एकाउन्ट फर डिलिटेसन यु ह्याभ 30 days टु रिट्रिभ योर एकाउन्ट भनिरहेछ। अब यसमा चाहिँ के भनिरहेछ भने हजुरहरू अब डिलिट एकाउन्ट भनेर यहाँ गएर क्लिक गरिदिनु भयो भने हजुरको पर्मानेन्टली डिलिट त हुन्छ, तर हजुरहरूले 30 दिनमा तपाईँले 30 दिनभित्रमा हजुरले फेरि एकचोटि तपाईँले खोल्नुको लागि ट्राई गर्नुभयो भने त्यो रुममा चाहिँ हजुरको फेरि यो जस्तो चाहिँ खोलिहाल्नेछ र यो डिएक्टिभेट हट्नेछ आफै। यत्तिकै छोडिदिनु भयो भने चाहिँ यो आफै डिलिट हुन्छ, न त हजुरले फेरि आएर खोल्नुभयो भने चाहिँ त्यो फेरि खोलिनेछ। त्यसकै लागि हजुरहरू एउटा पासवर्ड गाह्रो पासवर्ड राखेर अब हजुरलाई डिलिटै गर्नु छ भने चाहिँ एउटा पासवर्ड चेन्ज गरेर अब अकाउन्ट आइडी पासवर्ड थाहा छ भने हजुरहरू पासवर्ड चेन्ज गरेर त्यसपछि हजुरहरू डिएक्टिभेट गरिदिनु होला। हजुरको कसैको कन्ट्रोल हुँदैन त्यसमा, हजुरकै कन्ट्रोल हुन्छ। हजुर पछि गएर फेरि खोल्न सक्नुहुन्छ। त्यसपछि हजुरहरू यहाँनिर डिलिट एकाउन्ट भनेर लेखिरहेछ, यहाँ गएर क्लिक गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरको यस्तो पेज खोलिन्छ। यस्तो भनेको चाहिँ हजुरहरूको अब फेसबुक डिएक्टिभेट भइसक्यो, यो पर्मानेन्टली हजुरको फेसबुक एकाउन्ट डिएक्टिभेट भइसक्यो भनेर भनेको। त्यसपछि यहाँ गएर सिम्पली ओके गरिदिनु होला। यो चाहिँ हजुरको एक सिजन सेक्सन एक्सपायर भनेर यस्तो भनेको हो कि त्यसमा चाहिँ गएर ओके गरिदिनु होला। त्यसपछि हजुरको यहाँ हेर्न सक्नुहुन्छ एकाउन्ट लगआउट भइसक्यो। ल साथीहरू हेर्न सक्नुहुन्छ यति गरेर हजुरहरू सजिलै आफ्नो फेसबुक एकाउन्ट डिएक्टिभेट गर्न सक्नुहुन्छ। हजुरहरूको सायद धेरै नै कारणले गर्दा हजुरहरू डिएक्टिभेट गर्न आँट्नु भएको होला। त्यो तरिका हेरेर हजुरहरू सजिलै गर्न सक्नुहुन्छ, हजुरहरूलाई केही त्यसमा दिक्क हुँदैन। हुन्छ साथीहरू आजको भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको लागि यस्तै इन्फर्मेटिभ भिडियो बनाइराख्नेछु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पर्यो। ल गाइज बाई, टेक केयर।